आज चाहिँ हामी कम्बाइन्ड सोलिड पढ्छौँ है सिलिन्डर र हेमेस्पियरवाला कम्बाइन्ड सोलिड स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामी पढ्दैछौँ कम्पलसरी म्याथमेटिक्स हामी चाहिँ एससीको प्रिपेरेसन गर्दैछौँ है ल अब म क्वेसन लेख्न सुरु गर्छु ध्यान दिएर हेर्नु होला अनि हामी सँगसँगै छलफल गरेर चाहिँ क्वेसन सघाउँछौँ है त ल सुरु गरौँ के भन्दैछ त कोइसनले यो चाहिँ के चिज हो भन्दाखेरि लङ क्वेसन एन्सर एसइको लागि मेन्सुरेसनबाट निकै नै इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट यो कोइसन चाहिँ एड गर्नुपऱ्यो कहिलेकाहीँ पाँच पाँच मार्क्समा पनि आउन सक्छ यही क्वेसन त नआउला तर कन्सेप्ट यही आउँछ ल हेर्नुहोस् है त के भन्छ क्वेसनले द गिभन फिगर इज ए सोलिड अब्जेक्ट फर्म्ड बाई ए सिलिन्डर এণ্ড এ হেমস্পি ই ট'টল লেন্থ অফ দব্জেক্ট ইজ কাটি ছিক্সটি ফ'ৰ চেণ্টিমিটাৰ এণ্ড লেন্থ অফ দিলিণ্ডাৰ इज फिफ्टी सेन्टिमिटर भनेको छ फाइन्ड द टोटल सर्फेस एरिया भन्छ फाइन्ड द टिएसए अफ द सोलिड यस्तो भनेको छ अब फिगरहरू बनाऊ है के के भनेको छ हामीलाई यहाँनिर एकदम बब्बाल तरिकाले पढ्ने है हामी क्वेसनले भनेको सब कुराहरूलाई एक एक ओड ओढ पढेर सुन्ने बुझ्ने अनि क्वेसन सल्भ गर्ने द गिभन फिगर इज अ सोलिड अब्जेक्ट फर्मड बाई अ सिलिन्डर सिलिन्डर एन्ड अ हेमेस्पियर भनेपछि सिलिन्डर र हेमेस्पियर मिसिएर बनेको रहेछ बुझ्नुहोस् है कुरा यो हाम्रो भयो सिलिन्डर हेर्नुहोस् है यो भयो हाम्रो सिलिन्डर सिलिन्डरको के भनेको छ टोटल लेन्थ अफ द्याट सोलिड अब्जेक्ट इज भनेको छ लेन्थ अफ सिलिन्डर इज पचास सेन्टिमिटर एउटा कुरा फाइन्ड द टिएसए अफ द सोलिड भन्छ अनि हामीलाई अर्को के पनि भनेको छ अर्को हामीसँग के पनि छ त हामीसँग अर्को भनेको हेमेस्फियर पनि छ है ल हेमेस्पियरको पनि म फिगर बनाउँछु अनि त्यस पछाडि कम्बाइन गरौँला ल यो भयो हाम्रो हेमेस्पियर र सिलिन्डर अब कुरा बुझ्नुहोस् है यहाँनिर कडा छ कुरा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर हामीलाई सोधेको टोटल लेन्थ टोटल लेन्थको कुरा म पछि गर्छु टोटल लेन्थ थाहा छ अफ द सोलिडिज भनेको छ टोटल लेन्थको बारेमा बुझ्नै मन लागेको हो भने चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि नि टोटल लेन्थ भनेको चाहिँ यहाँबाट देखाउँछु है है। यो चाहिँ कम्बाइन्डवाला स्टेट हो है यो जोडिसकेको वाला स्टेट त्यो नजोडिँदै स्टेट है यो भयो जोड्डिसकेकोवाला स्टेट जोडिसकेकोमा के भनेको छ हामीलाई टोटल लेन्थ टोटल लेन्थ कति भनेको छ टोटल लेन्थ भनेको चाहिँ खासमा यहाँदेखि यहाँसम्म हो र क्वेसनले चाहिँ कति भन्दैछ हामीलाई सिक्सटी फोर सेन्टिमिटर भन्छ अनि योदेखि योसम्मको पोइन्ट जुन हाइट हो हाइट अफ सिलिन्डर यो भनेको छ पचास सेन्टिमिटर भने पछाडि हामीलाई अब पर्ने के छ टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया अफ द गिवन सोलिड यो सोलिडमा टोटल सर्फेस एरियामा के के पर्छ भन्ने कुरा बुझाउनुको लागि चाहिँ मैले यो डायग्राम बनाएको है पहिला सुरुमा यस्तो थियो डायग्राममा के के थियो यसको सिएसए थियो है सिलिन्डरको सिएसए अनि यसको वाला सर्फेस, यो सर्फेस एरिया र वाला सर्फेस एरिया टु बेस एरियाहरू थियो यसमा के थियो टोटल सर्फेस एरियामा यसमा एउटा बेस एरिया यो भाग र यसको कर्ड सर्फेस एरिया थियो है अब चाहिँ के भइदियो हामीले जब यसलाई जोड्यौँ यसलाई जोड्ने बेलामा चाहिँ के भइदिन्छ भन्दाखेरि यहाँनिर जब हामीले यो दुइटा फिगरलाई जोडिन्छ नि कम्बाइन गरिन्छ नि त कम्बाइन सोलिड हो नि त कम्बाइन सोलिड भनिसके पछाडि त यो दुइटा त जोडिनु पऱ्यो जब जो जोडिन्छ यो यसरी ठ्याप्पा आएर बस्छ यो जोडियो यो जोडिँदा के हुन्छ भन्दा यो बिचमा जुन यो सर्फेस थियो नि यो सर्फेस अब छैन यो सर्फेस अब गायब भयो अब यो के हुने भयो यो सर्फेस नै हरायो यी यस्तो हुन्छ र हामीलाई अब यहाँबाट हेर्दाखेरि अब जे देखिन्छ नि यसको चाहिँ हामीलाई सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो हामीले अज्युम मात्रै गर्ने हो हामीले अज्युम गर्ने हो यस्तो यो सर्फेस यस्तो छ भन्ने अज्युम गर्ने हो अनि यो सिलिन्डरको एरिया सिलिन्डरको एरिया कर्ड सर्फेस एरिया यसको बेस एरिया एउटा मात्रै र यसको कर्ड सर्फेस एरिया जोड्ने हो अनि आउँछ है त अब त्यसको लागि हामीलाई चाहिने कुरा के छ अब हामीलाई नचाहि एकदम एकदमै चाहिने कुरा भनेको चाहिँ यसको रेडियस हो रेडियस निकाल्यो भने एन्सर आउँछ है ल रेडियस भनेको के हुने भयो रेडियसको लागि नि फेरि दामी छ कि यहाँदेखि यहाँसम्म भनेको सिक्स्टी फोर छ यहाँसम्म भनेको पचास छ भने यहाँ भनेको यति भनेको कति हुने भयो सिक्स्टी फोर माइनस पचास हुने भयो अभियसली यो भनेको कति हो सिक्स्टी फोर माइनस पचास भनेको सिक्स्टी फोर माइनस पचास भनेको चौध हो है भने पछाडि रेडियस आयो चौध अब क्वेसन सल्भ गर्न सुरु गरौँ हियर के भइदियो त कमन रेडियस भनेको कमन रेडियस भनेको कति आयो टोटल लेन्थ अथवा टोटल हाइट माइनस हाइट अफ सिलिन्डर यो भयो है यो भनेको के हुने भयो त टोटल टोटल हाइट कति छ टोटल हाइट छ सिक्सटी फोर अनि सिलिन्डरको पचास भनेपछि चौध सेन्टिमिटर सल्भ है ल यो भयो अब हामीलाई चाहिएको भनेको टोटल सर्फेस एरिया हो रेडियस आइसक्यो भनेपछि जाम अब टिएसएमै जाम टिएसए अफ सोलिड इजिकल्स टु के के हुनु हुनुपऱ्यो टिएसएमा टिएसएमा हुनु पऱ्यो एउटा बेस एरिया बेस एरिया प्लस कर्ब सर्फेस एरिया अफ सिलिन्डर प्लस अनि हेमेस्पियरको कर्ब सर्फेस एरिया अब अब अब, अब काउन्ट गर अब लेखौँ के के हुन्छ बेस भनेको पाइआर स्क्वायर प्लस कर्ब सर्फेस एरिया भनेको टु पाइआरएच प्लस यो भनेको कर्ब सर्फेस एरिया भने थ्री होइन टु टु पाइआर स्क्वायर टु पाइआर स्क्वायर र पाइआर स्क्वायर गर्दा थ्री पाइआर स्क्वायर प्लस टु पाइआरएच काम गरौँ त थ्री टाइम्स ट्वेन्टी टु बाई सेभेन इन्टु आरको भेल्यु चौधको स्क्वायर प्लस टु टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु आरको भ्यालु चौध प्लस एचको भेल्यु पचास कति आउने रहेछ त ल डाइरेक्ट क्यालकुलेटरमा हान्न पाइन्छ है यो चाहिँ थ्री टाइम्स ट्वेन्टी टु बाई सेभेन इन्टु फोर्टिनको स्क्वायर प्लस टु टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु फोर्टिन इन्टु फिफ्टी भनेको कति आउने रहेछ त सिक्स टु फोर एट सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त एन्सर हो है ल सजिलो कुरा थियो अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि हामीलाई सोधेको कुरा गिभन सोलिड गिभन सोलिड अप्जिफ्ट इज मेड अप अफ भनेर यस्तो यस्तै क्वेसन सोधेको रहेछ ल सोलिड इज मेड अप अफ अ हेमेस्फियर অফিণ্ডৰ খোজ ক

टिएसए पत्ता लगाउनुहोस् भन्छ फिगर पनि हेरिदिइहालौँ कुरा त बुझिसक्नुभयो अब म फिगर मात्रै बनाउँछु है ए हो ल फिगर है यस्तो छ अनि यहाँनिर के के दिएको छ भन्दाखेरि यो पोइन्टदेखि बेससम्म भनेको हामीलाई नाइन्टी फोर सेन्टिमिटर दिएको छ अनि यहाँदेखि यहाँसम्म भनेको एट्टी सेन्टिमिटर दिएको छ अब हामीलाई चाहियो यसको के चाहियो यसको टोटल सर्फेस एरिया टोटल सर्फेस एरियामा के के पर्छ तलको बेस एरिया एउटा यसको कर्ब सर्फेस एरिया एउटा र यो स्पियरको कर्ब सर्फेस एरिया अर्को यति कुराहरू बनाउनु भयो भने तपाईँको टोटल सर्फेस एरिया आउँछ है त ल भने पछाडि टोटल सर्फेस एरिया निकाल्नको लागि के चाहियो बेस एरिया बेस एरिया निकाल्नको लागि के चाहियो पाइआर स्क्वायर त हामीलाई रेडियस चाहियो रेडियस कहाँबाट आउँछ टोटल हाइटमा यसको हाइट घटाइदिनुहोस् ठ्याक्कै आउँछ ल हेर्नुहोस् है त हियर कमन रेडियस इक्वल्स टु भनेको के हुने भयो टोटल हाइट माइनस हाइट के को सिलिन्डरको भनेको के हुने भयो त टोटल हाइट छ हाम्रो नाइन्टी फोर सेन्टिमिटर माइनस एट्टी सेन्टिमिटर भनेको चौध सेन्टिमिटर यो भयो हाम्रो रेडियसको कुरा देन टिएसए भनेको के हुने भयो त एउटा बेसेरिया प्लस एउटा सिएसए अफ सिलिन्डर र सिएसए अफ कर्ब सर्फेस एरिया अफ हेमेस्पियर भनेको के था? के हुने भयो त बेस एरिया के छ बेस एरिया भनेको पाइआर स्क्वायर हो प्लस टु पाइआरएच प्लस टु पाइआर स्क्वायर टु पाइआर स्क्वायर पाइआर स्क्वायर थ्री पाइआर स्क्वायर प्लस टू पाइर एच टाइम्स ट्वेंटी टू बाई सेवेन टाइम्स फोर्टीन को स्क्वायर प्लस टू टाइम्स ट्वेंटी टू बाई सेवेन इंटू आर चौदह टाइम्स एच बने अस्सी को क्या आने रही डाइरेक्ट कलकुलेटर में हिंदी हाई थ्री टाइम्स ट्वेंटी टू बाई सेवेन टाइम्स फोर्टिन को स्क्वायर प्लस टू टाइम्स ट्वेंटी टू बाई सेवेन इंटू फोर्टीन इंटू एट्टी भनेको आउँदो रहेछ आठ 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 आठ, आठ। सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो एन्सर हो है त ल अर्को क्वेसन गरौँ अब अर्को क्वेसन के छ भन्दाखेरि गिभन सोलिड इज मेड अप अफ एमेस्फियर भनेर भनेको छ कुरा एउटै हो गिभन सोलिड इज मेड अप अफ केले भनेको रहेछ त ए हेमेस्पियर एन्ड ए सिलिन्डर सिलिन्डर र हेमेस्पियरले भनेको रहेछ यो कुरा थाहा भयो है अनि द रेडियस अफ हेमेस्पियर इज इक्वल्स टु द रेडियस अफ सिलिन्डर हेमेस्पियर इज इक्वल्स टु द रेडियस अफ सिलिंडर ये या हाइट अफ सिलिंडर इज दिस द हाइट अफ सिलिंडर इज एट्टी सेंटीमीटर एंड द वोल्यूम अफ ए हेमेस्पियर हेमेस्पियर को वोल्युम देखो ल हेमेफियर इज फोर फोर पाइ सेन्टिमिटर क्युब फाइन टिएसए फाइन टिएसए अफ सोलिड अब्जेक्ट भनेर भनेको छ है पहिला सुरुमा अब्जेक्ट के छ त्यो हेर्नुहोस् यो भयो हाम्रो अब्जेक्ट है यो अब्जेक्टमा चाहिँ के के दिएको छ भन्दाखेरि तिनीहरूको रेडियस कमन छ भनेर एउटै रेडियस छ भनेर भनेको छ अनि अरू के के दिएको छ अरू यहाँनिर दिएको भनेको द हाइट अफ सिलिन्डर इज भनेर सिलिन्डरको हाइट दिएको छ असी सेन्टिमिटर अब हामीलाई निकाल्नुपर्ने के छ टोटल सर्फेस एरिया रे टोटल सर्फेस एरियामा के के पर्छ बेस एरिया बेस एरिया अनि त्यस पछाडि अर्को के चाहिन्छ बेस एरिया पछाडि कर्ब सर्फेस एरिया कर्ब सर्फेस एरिया के को यसको कर्भ सर्फेस एरिया अनि त्यस पछाडि कर्ब सर्फेस एरिया अफ यो माथिको भागको भनेपछि के हुने भयो टोटलमा बेस एरिया चाहिने भयो एउटा कर्ड सर्फेस एरिया अनि माथिको कर्ड सर्फेस एरिया तर हेर्नुहोस् है बेस एरियाको लागि के के चाहिन्छ पाइयर स्क्वायर पाइआर स्क्वायरमा आर कहाँबाट आउँछ थाहा छैन आर निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आरको लागि चाहिँ यो भोल्युम युज गरेर हामीले आर निकाल्न सकिन्छ होला है यो भोल्युम युज गरेर मान्छे यही भोल्युम युज गरेर हामीले आरको भ्यालु निकालौँ है त ल क्वेसनले गिभन भोल्युम अफ हेमेस्पियर इकल्स टु कति आयो हेमेस्पियरको भोल्युम भनेको कति आयो हेमेस्पियरको भोल्युम भनेको टु बाई थ्री पाइआर क्युब हुन्छ भोल्युम अफ हेमेस्पियर क्वेसनले चाहिँ कति भनेको छ वान फोर्टी फोर पाइ इजिकल्स टु टु बाई थ्री पाइआर क्युब अब यो र यो गयो पाई र पाई एउटै चिज भएको हुनाले अनि बाँकी रह्यो यो थ्री यता मल्टिप्लाई गर्न पठायौँ वान फोर्टी फोर टाइम्स थ्री बाई टू इजिकल्स टु आर क्युब यो भनेको कति हुन्छ म क्यालकुलेटरमा हान्छु वान फोर्टी फोर बाई टू इन्टु थ्री टु वान सिक्स अर टु वान सिक्स इजिकल्स टु आर क्युब अर सिक्स क्युब इकल्स टु आर क्युब अर आर इकल्स टु सिक्स भयो है आरको भ्यालु पत्ता लगाइसके पछाडि टिएसए निकाल्ने फर्मुला त अब सजिलो छ अब टिएससी निकालौँ है टिएसए इजिकल्स टु के हुने भयो बेस एरिया पाइआर स्क्वायर प्लस कर्ब सर्फेस एरिया अफ सिलिन्डर टु एच प्लस कर्ब सर्फेस एरिया अफ हेमेस्पियर भनेको टु आर स्क्वायर यो र यो जोड्नुहोस् त कति आउँछ थ्री आर स्क्वायर प्लस टु टाइम्स ट्वेन्टी टू बाई सेभेन टाइम्स आरको भ्यालु कति छ सिक्स टाइम्स हाइट भनेको कति छ एट्टी इजिकल्स टु थ्री टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्सको स्क्वायर प्लस यतापट्टिको चाहिँ टु टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्स इन्टु एट्टी भनेको आउँदो रहेछ थ्री जिरो वान सेभेन पोइन्ट वान फोर अनि यतापट्टि चाहिँ थ्री टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्सको स्क्वायर भनेको आउँदो रहेछ थ्री थ्री नाइन थ्री थ्री नाइन पोइन्ट फोर टू ल दुइटालाई जोडाउँ त कति आउँछ प्लस थ्री जिरो वान वान सेभेन पोइन्ट वान फोर भनेको आउने रहेछ थ्री थ्री सिक्स फाइभ ए होइन फाइभ सिक्स फाइभ सिक्स पोइन्ट फाइभ सिक्स र यो नै हाम्रो एन्सर हो है त ल यस्तै क्वेसन अर्को पनि छ सल्भ सा? गरिदिइहालौँ के भन्दैछ अकम्बाइन्ड सोलिड अ कम्बाइन्ड सोलिड मेड अप अफ ए सिलिन्डर अफ रेडियस भनेर भनेको छ थ्री सेन्टिमिटर रेडियस एन्ड लेन्थ एच सेन्टिमिटर एन्ड अ हेमेस्पियर विथ एन्ड अ हेमेस्पियर विथ द सेम रेडियस हेमिस्फियरको रेडियस पनि त्यही नै छ भनेर भनेको छ एज द सिलिन्डर ह्याज भोल्युम अफ सेभेन नाइन्टी टु सेन्टिमिटर क्युब फाइन्ड द भेल्यु अफ एच एचको भ्यालु पत्ता लगाउनुहोस् भन्छ अ कम्बाइन्ड सोलिड मेरो अफ पहिला यो सोलिड कस्तो छ हेरौँ यो भयो हाम्रो कम्बाइन्ड सोलिड अब कम्बाइन्ड सोलिडमा भनेको कुराहरू हेरौँ है के भनेको छ थ्री थ्री सेन्टिमिटर रेडियस हाइट एच अनि एन्ड अ हेमिस्फियर विथ सेम रेडियस द सिलिन्डर हेज भोल्युम यसको भोल्युम कति भनेको छ सिलिन्डरको भोल्युम भनेर दिएको छ हामीलाई सेभेन नाइन्टी टू सेभेन नाइन्टी टू है सेभेन नाइन टू सेन्टिमिटर क्युब फाइन्ड द भ्यालु अफ एच एचको भ्यालु कति भन्छ भोल्युम अफ के को हो फाइन द भोल्युम ए यसको टोटल भोल्युम रहेछ है टोटल भोल्युम चाहिँ त्यति भनेर भनेको रहेछ केही पनि गाह्रो छैन टोटल भोल्युम भनेको दुईवटाको भोल्युम जोडेको हो दुइटाको भोल्युममा एउटाको भोल्युम भनेको पाइआर क्युब हुन्छ के के अरे टु बाई थ्री पाइआर क्युब हुन्छ हेमेस्पियरको अर्कोको पाइ स्क्वायर पाइआर स्क्वायर एच हुन्छ अर्कोको एउटाको टु बाई थ्री पाइआर क्युब एउटाको पाइआर स्क्वायर एच टु बाई टु बाई थ्री पाइआर क्युबको भ्यालु आइहाल्छ अनि पाइआर स्क्वायरको पनि भ्यालु आइहाल्छ एजको एउटा सानो इक्वेसन बन्छ त्यहीँबाट भ्यालु आउँछ है एक्जाम्पलहरू यताउता गर्दा के अरे फर्मुला यताउता गर्दा गर्दै एन्सर आउँछ ल हेर्नुहोस् है के हुन्छ भन्दाखेरि हियर हामीलाई क्वेसनले के भनेको छ भोल्युम अफ द सोलिड भनेर कति दिएको छ सेभेन हन्ड्रेड नाइन्टी टू सेन्टिमिटर क्युब भनेर दिएको छ जब कि भोल्युम अफ सोलिड भनेको के हो भोल्युम अफ सोलिड भनेको यो माथि हो है माथि हेमेस्पियर र यसको सम हो भोल्युम हेमेस्पियर प्लस भोल्युम सिलिन्डर इजिकल्स टु सेभेन नाइन्टी टु सेन्टिमिटर क्युब अब ल भ्यालु राख्नुहोस् त यसको भोल्युम भनेको के हो पाइआर क्युब टु बाई थ्री प्लस यसको आर स्क्वायर टाइम्स एच इजिकल्स टु 792 cm3 सेन्टिमिटर क्युब यो भनेको 2 बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु थ्री इन्टु थ्री इन्टु थ्री किन किनकि आर भनेको थ्री छ है अनि यो भयो प्लस ट्वेन्टी टु बाई सेभेन इन्टु थ्री इन्टु थ्री इन्टु एच भनेको थाहा छैन सेभेन नाइन्टी टु सेन्टिमिटर क्युब अर ल डाइरेक्ट म क्यालकुलेट गरेँ टु बाई थ्री इन्टु ट्वेन्टी टु बाई सेभेन इन्टु थ्री इन्टु थ्री इन्टु थ्री यो भनेको आउँदो रहेछ फिफ्टी सिक्स पोइन्ट फाइभ सेभेन प्लस ट्वेन्टी टू बाई सेभेन इन्टु थ्री इन्टु थ्री इन्टु एच हो के तर यहाँ थ्री इन्टु थ्रीसम्म मात्रै जाने भयो यो भयो ट्वेन्टी एट पोइन्ट टु एट एच इजिकल्स टु सेभेन नाइन्टी टू सेन्टिमिटर क्युब भनेर आयो यसलाई अब यता लग्नुहोस् त के आउँछ अर ट्वेन्टी एट पोइन्ट टु एट इजिकल्स टु सेभेन नाइन टु एट एच है एच इजिकल्स टु सेभेन नाइन टू माइनस फिफ्टी सिक्स पोइन्ट फाइभ सेभेन यो भनेको फिफ्टी सिक्स पोइन्ट फाइभ सेभेन है सेभेन नाइन माइनस फिफ्टी सिक्स पोइन्ट फाइभ सेभेन भनेको आउँदो रहेछ सेभेन थ्री फाइभ पोइन्ट फोर थ्री अर 28.28H भनेको अर H भनेको चाहिँ 735.43 थ्री फाइभ हुन्छ भनेको चाहिँ आउँदो रहेछ कति भन्दाखेरि 26.00 सिक्स पोइन्ट टु ट्वेन्टी नै लेख्नुस् 26 सेन्टिमिटर र यो नै हाम्रो आन्सर हो है त ल आज हामीले यति नै यो भन्दा नेक्स्ट सिरिजमा हामी बाँकी सोल्भ क्वेसनहरू सल्भ गर्नेछौँ सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला त्यही प्रब्लम भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ सम्पर्क नम्बर अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे सजिलो नम्बर छ है यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ प्रब्लमहरू धेरै छ भने चाहिँ हामीलाई वाट्सएप कि त भाइभरमा फोटो खिचेर पठाउनु होला है आफ्नो प्रब्लमको अनि हामी सल्भ गरेर युट्युबमा राखिदिनेछौँ ल यति नै हो साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद